थोडो विश्रामपछि तपाईँलाई स्वागत छ। अब हामी ओके संवाद लिएर आउँदैछौँ। आजको ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ जडीबुटी विज्ञ, आयुर्वेद चिकित्सक तथा भैरवासी त्रयम्बकम सहकारीका अध्यक्ष डाक्टर बद्री गौतम। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अब यो अहिले जडीबुटी खेती गर्ने बेला हो। अहिले किसानहरूलाई जडीबुटी खेती गर्न तालिम गराउने र गएर खेतमा सिकाउने काम भइरहेको छ। कति वर्ष भयो तपाईँले जडीबुटीतर्फ काम गर्न थाल्नुभएको? सुरुमा हामी 2048 सालदेखि अनुसन्धान गऱ्यौँ, 10 वर्ष जति। त्यसबाट के पत्ता लाग्यो भने व्यापारयोग्य जडीबुटी र बतासे जडीबुटी। किन भन्दाखेरि आयुर्वेदिक औषधिले ढिलो सन्चो गर्छ, छिटो सन्चो हुँदैन भन्ने एउटा मानसिक व्यापक रूपमा एउटा हल्ला छ। त्यो के रहेछ त भन्दा बतासे जडीबुटीबाट तयार गरेका जुन औषधिहरू त्यसले काम गर्दो रहन्छ। जुन व्यापारयोग्य जडीबुटी बनाइयो त्यसले एकदम छिटो काम गर्छ। जस्तै हामीले के देखेका छौँ भने जन्डिसको भाइरस उडाउनलाई 3 खुराक मात्रै खुवाउँदाखेरि सन्चो हुन्छ। ढिलो गर्ने भएदेखि त जन्डिसको भाइरस 3 खुराकमा 3 दिनमा निको हुने थिएन। त्यस्तै चाहिँ व्यापारयोग्य जडीबुटी सही मात्रा निदान भयो भने एकदम छिटो काम गर्छ। एलोपेथिकले भन्दा पनि छिटो गर्छ। अहिले चाहिँ तपाईँ यो जडीबुटीको सहकारी पनि खोल्नु भएको छ। तपाईँको सहकारीले चाहिँ अहिले घर कस्तो किसिमको काम गरिरहेको छ? अहिले हाम्रो विशेष त हामी यो अनुसन्धानकै क्रममा थियौँ। अनुसन्धानका क्रम सकिसकेपछि हामी 2068 सालदेखि यो जडीबुटी सहकारी संस्थापन गऱ्यौँ। सहकारी संस्थापन गरेर सुरुमा 2-3 जना किसानहरूले हुँदाहुँदै अहिले थुप्रै किसानहरू यसमा सहभागी हुनुभएको छ र अहिले त्र्यम्बकखर, अश्वगन्धा, जेठीमधु, कवच लगायतका वनस्पतिको खेती गरेका छौँ। र अहिले तपाईँहरूको यो कोरोनाको कुरा हामी आउँछौँ। तपाईँको सहकारीमा कति किसानहरू आबद्ध हुनुहुन्छ? सदस्यहरू के हुनुहुन्छ? अनि अहिले हाम्रो सदस्य चाहिँ 1140 जना हुनुहुन्छ र छपियाको पब्लिक उच्च माविको जग्गा छ 14 बिघा। त्यो जग्गा चाहिँ पार्टली गराएर हामी 180 जना किसानहरूलाई त्यहाँ काम गरेका छौँ र अरू विभिन्न किसानहरूले थोरै आफ्नो 2-4 धुर करेसेबारी इत्यादि पनि गर्नुहुन्छ। त्यो सबै गर्दा 350 जति किसानहरू यसमा संलग्न हुनुहुन्छ। दर्शकबिन, म तपाईँलाई यसै बिचमा एउटा कुरा जानकारी गराउन चाहन्छु। हाम्रो डाक्टर साहबले विशेष किसिमको जडीबुटीबाट तयार गरेको अहिले चाहिँ जुन कोरोना भाइरसको सङ्क्रमण छ, कोरोना भाइरसको पोजिटिभ देखिसकेपछि त्यो पोजिटिभको लागि एउटा औषधि तयार गर्नुभएको छ र यो औषधिको बारेमा हामी चाहिँ चर्चा गरेछौँ। यो औषधि चाहिँ अर्कबटी भन्ने चाहिँ औषधि नाम राख्नुभएको छ र यो चाहिँ कोरोना भाइरसको चाहिँ औषधि हो र भन्ने चाहिँ उहाँले चाहिँ दाबी पनि गर्नुभएको छ। यो औषधिको विषयमा अब हामी चाहिँ तपाईँलाई चर्चा गरेर देखाउनेछौँ। डाक्टर साहब, यो जुन तपाईँले यो अर्कबटी भनेर औषधि बनाउनु भएको छ, यसले चाहिँ कोरोना भाइरसलाई चाहिँ पोजिटिभहरूलाई चाहिँ पुष्टि निको गर्छ भनेर भन्नुभएको छ, दाबी गर्नुभयो नि। अनि यो अहिलेसम्म प्रयोगमा आएको छ कि छैन, सरकारले मान्यता दिएको छ कि छैन, अथवा कोरोना भाइरसका सङ्क्रमितहरूलाई खुवाइएको छ कि छैन, र यो औषधि कसरी खाइन्छ र कसरी के मिसाएर तयार गरिन्छ, यो कस्तो किसिमको देखाइदिनु होला हाम्रो दर्शकहरूलाई पनि। यो चाहिँ औषधि यो वास्तव अहिले बनाएको मैले भए पनि फर्मुला चाहिँ अहिले नयाँ होइन। यसको जुन सूत्र पारदः कज्जली कृत्वा सप्त प्रणार्क निक्षिपेत भन्ने आत्रेयराज अत्रेले आजभन्दा 2500 वर्ष पहिला यस्तै श्वसन तन्त्रिका र पाचन तन्त्रिकाका सान्निपातिक 2500 वर्ष अगाडि पत्ता लागेको, 2500 वर्ष पहिला पत्ता लागेको र यो कोरोनालाई ठिक गर्छ भनेर दाबी कसरी गरियो भने श्वसन तन्त्रिकाका यो श्वास नलीबाट फोक्सोसम्म हुने ठुल्ठुला घातक रोगहरू यसले ठिक गर्थ्यो। अनि त्यसपछि पाचन तन्त्रिकाका त्यहीसँगै जस्तै ऐँपछिको पाचन तन्त्रिका नभएर श्वसन तन्त्रिका श्वास नलीसित सम्बन्धित रोग लाग्दाखेरि पाचन प्रणाली पनि बिगार्ने र त्यसबाट चाहिँ घाउ हुने, खटेरा हुने, रगत आउने दिशाबाट त्यस्ता खालका रोगहरूलाई हाम्रा पिताजीहरूले निको गरेको मैले देखिरहेका थिएँ। जब यो कोरोना आइसकेपछि, चाइनामा कोरोना फैलिएको थाहा पाएपछि माघको अन्तिमतिर हाम्रा चाहिँ पुराना लेखहरू हेर्दै जाँदाखेरि मैले यो भेटाएँ। यो भेटाएपछि यसको पुरानो नाम चाहिँ अर्कबटी, अब कोरोनाग्नबटी भन्न नि सक्दैन। अनि यो अर्कबटी भन्ने औषधि बनाउनु भयो जुनलाई चाहिँ कोरोना भाइरसको चाहिँ भइसकेका पोजिटिभ केसहरूलाई खुवाउने भन्नुभयो होइन? अनि यो के मिलाएर बनाइन्छ होला औषधि? अब यसमा सिलोकै छ। पारदः कज्जली कृत्वा भनेको पारालाई कज्जली गराएर बनाउने चलन थियो उति बेला। तर पछि गएर हाम्रो पिताजीले के गर्नुभयो भने पारालाई
घोटेर बनाउँदाखेरि शुद्धि नभएर खतरा पनि हुनसक्छ मर्करी खुवाउँदाखेरि भनेर उहाँले त्यो एउटा चाहिँ सिद्ध मकरध्वज भन्ने औषधि हुन्छ। त्यो सिद्ध मकरध्वज अनि त्यसपछि गएर अर्क भनेको मुख्य कुरो आँकको पात हुने भएको हुनाले अर्कबटी यसको नामै राखिएको छ। सप्तपर्ण भन्ने छ र यस्तै चाहिँ नि तोतिल्य भन्ने बब्बुलस जैव भनेको छ। तोतिल्य बब्बुलस जैव यिनी चाहिँ 4-5वटा औषधि मिसाएर अनि निश्चित मात्रामा मिसाएर गोली बनाइन्छ। अब यसमा असुराको मात्रा पनि थोरै पर्या हुन्छ। यो गोली चाहिँ झन्डै 500 mg बराबरको एउटा गोली हुन्छ। अब हामीले के अनुमान गरेका छौँ भने जो कोरोना पोजिटिभ छ, पोजिटिभ भएको बिरामी नभएको अवस्थाको जुन अहिले पछिल्लो समय देखिएका बिरामीहरू जो चाहिँ नि पछिल्लो समय देखिएको छ त्यसलाई आइसोलेसन सेन्टरमा राखिन्छ। आइसोलेसनमा जसलाई राखिन्छ त्यसलाई चाहिँ बिहान एउटा गोली बेलुकी एउटा गोली 5 दिनसम्म खुवाएपछि नेगेटिभ हुन्छ भन्ने हाम्रो अनुमान छ। अनि हामीले यो औषधि कोही प्रयोग गरेर प्रयास चाहिँ छ। अब 1-2 जना साथीहरूले चाहिँ आफन्तहरूले लहर खुवाएर निको भएर जाने अवस्थामा हुनुहुन्छ। स्वाब टेस्ट पनि हुँदैछ र हामीले विशेष गरी यो खुवाउनुभन्दा पनि नेपाल सरकारलाई हामी के अनुरोध गरेका छौँ भने हामी आफै खुवाउनुभन्दा यसलाई चाहिँ नेपाल सरकारले ल्याब टेस्ट गराएर अथवा क्लिनिकली टेस्ट गराएर आयुर्वेदिक औषधिले साइड गर्ने कुरो हुँदैन यसमा। यो हामीले खाइराखेको औषधि पनि हो, खुवाइराखेको औषधि हो। त्यसले गर्दाखेरि अब नेपाल सरकारले आफै क्लिनिकली टेस्ट या स्वाब अब ल्याब टेस्ट के गराउनुपर्छ त्यो गराएर चाहिँ अगाडि बढाओस् भन्ने हाम्रो चाहना हो। तर के भयो त भन्दाखेरि सरकार आफै नखुवाएको हुनाले कतिपय आफन्तहरू जो बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ आएर औषधि लाने खुवाउने खालको माहौल चाहिँ बनेको छ। दर्शकवृन्दहरूलाई म एउटा फेरि जानकारी गराउँ। भैरवाका हाम्रा जडीबुटी विज्ञ त्यस्तै गरेर आयुर्वेद चिकित्सक हुनुहुन्छ, त्रयम्बकम सहकारीका अध्यक्ष पनि हुन्छ डाक्टर बद्री गौतमले आफ्नो त्रयम्बकम जडीबुटी सहकारी मार्फत चाहिँ विभिन्न औषधिहरूको जडीबुटीको प्रयोग गरेर यो चाहिँ कोरोनाको औषधि कोरोना भाइरसको विरुद्धको पोजिटिभ जसलाई कोरोना भाइरसको पोजिटिभ भएको छ र सुरक्षित अवस्थामा रहेको छ, लक्षण देखिएन त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो औषधि खुवाएबार यो निको हुन्छ भने चाहिँ यो औषधि बनाउनु भएको छ। औषधिको नाम रहेको छ अर्कबटी। यो अर्कबटी भनेको लगभग 2500 वर्ष अगाडि नै प्रयोगमा आइसकेको औषधि रहेछ भनेर उहाँले दाबी गर्नुभएको छ। यद्यपि यसलाई चाहिँ सरकारले मान्यता दिएको छैन र औषधि व्यवस्था विभागमा चाहिँ उहाँहरूले चाहिँ दर्ताको लागि आवश्यक प्रक्रिया सुरुवात गर्नुभएको छ र यो अर्कबटी औषधि कोरोना भाइरस सङ्क्रमण पोजिटिभ भएका केसहरूका बिरामीहरूलाई खुवाएपार सन्चो हुन्छ भन्ने उहाँको दाबी छ। अब यो औषधिको गुणको बारेमा हामी एकैछिन चर्चा गर्छौँ। कस्तो यो के गुण छ यसमा यो औषधिमा र कस्ता कस्ता बिरामीहरूले खानुहुन्छ अरू बेला पनि? जस्तै अब यो चाहिँ के हो भने जस्तै एन्टिबायोटिक अङ्ग्रेजी दबाईमा हामी एन्टिबायोटिक भन्छौँ। एन्टिबायोटिक त्यही सम्बन्धित बिरामीले मात्रै खानुपर्छ। त्यस्तै हामीले ऐपछि आयुर्वेदिक औषधि हो केही गर्दैन भनेर बिरामी नभएको बेला हामी खान सक्दैनौँ। जब बिरामी प्रश्वासको रोग भएको त्यसमा ज्वरो आएको अवस्था छ, न्युमोनिया छ, त्यस्तो अवस्थामा चाहिँ अब रुवा लाग्यो, भाइरल इन्फेक्सन भएको अवस्था छ, त्यस्तो अवस्थामा पनि खुवाउन सकिन्छ। तर विशेष गरी मैले देखेको जब हामी सानो थियौँ त्यति बेला चाहिँ त्यहाँ गाउँलेहरू प्रश्वास फेर्न पनि गाह्रो, अत्यन्तै चर्को ज्वरो आउने अनि त्यसपछि दिशाबाट रगत जाने त्यस्ता रोगीहरू बिस्ताराबाट उठ्नै नसकेका रोगीहरूलाई 2 गोली बिहान बेलुकी खाना खाएपछि केही पानीसानी अथवा खानेकुरा लिटो केही अलिक बढी खुवाएपछि 10 दिन जतिमा उहाँहरू तन्दुरुस्त भएर हिँडेको चाहिँ मैले देखेका थिएँ। त्यसले गर्दाखेरि यो औषधिले पक्कै पनि अब यो भाइरसलाई उडाउन सक्ला भन्ने खालको अनुमान हो। जस्तै तपाईँले भन्नुभयो कोरोना भाइरस पोजिटिभ भएको केसहरूलाई संक्षिप्त अवस्थामा रहेको बिरामीले खानुपर्छ भनेर भन्नुभयो। जस्तै अहिले चाहिँ अब सामान्य अवस्थाको बिरामीले खानु भएन, सामान्य मान्छेहरूलाई 100 डिग्रीदेखि माथि ज्वरो आयो, रुगाखोकी लाग्यो भने खान सकिन्छ हामीले औषधि हो। ज्वरो आएको अवस्थामा 2 गोली खाने भयो। हजुर 2 गोली। अब रुगाखोकी लाग्यो भने 1 गोली, सामान्य भाइरल इन्फेक्सन रहेछ भने 1 गोली खान सकिन्छ। किन भन्दाखेरि सिद्ध मकरध्वज भनेको स्वाभाविक रूपमा ज्वरो आएमा टाइफाइड कुखत भनेर हाम्रो भाषा भन्छौँ, टाइफाइड भन्छौँ होइन, त्यो भएमा खुवाउने चलन थियो पहिलेदेखि नै। अब हामी चाहिँ कुखत परोक्याएर अब सिद्ध मकरध्वज खानुपर्छ या कस्तुरी खानुपर्छ भन्ने हाम्रा बुढापाकाले भन्ने गरेर सुनिन्थ्यो भने अब त्यो सिद्ध मकरध्वज हामी ज्वरोमै र त्यस्तो खालको चाहिँ पुरानो म्यादी ज्वरो र नयाँ ज्वरो दुईटैमा प्रयोग गर्ने गरेका छ। त्यसको मिश्रित भएको हुनाले र यहाँ सामान्य उपविषहरू प्रयोग भएको छन्। यहाँ चाहिँ सप्तपर्ण छ अनि त्यसपछि गएर आँक छ। यो उपविष भन्ने आयुर्वेदिक भाषा हो।
यसमा चाहिँ बिगको एउटा मात्रा हो, त्यो पनि प्रयोग भएको हुनाले यो कोरोना रोगकोलाई पक्कै पनि यसले निको पार्छ। मात्रै हामीले के अनुमान गरिएको छ भने जसलाई रोग लाएर चाहिँ नि लक्षणहरू देखिसकेका छ भने उसले 2 गोली खाने भयो, लक्षण नदेखिएकाले एउटा 1 गोली खाने भयो, यसरी चाहिँ खुवाउने हाम्रो अनुमान चलिरहेको छ। र अब हामी भन्नाले अब यो दबाई चाहिँ जुन तपाईँले अर्कोपट्टि भनेर बनाउनु भयो, यसलाई चाहिँ यद्यपि सरकारले अहिलेसम्म मान्यता दिएको छैन, तपाईँहरू दर्ताको प्रक्रियामा हुनुहुन्छ, तर यो दबाई खाइसकेपछि कोरोना भाइरसको जुन सङ्क्रमण देखिएको छ, रुगाखोकी, त्यसरी श्वास प्रश्वासको समस्या, त्यस्तै गरेर अनि उच्च ज्वरो अनि घाँटी दुख्ने समस्या छ नि, त्यो चाहिँ यसले निको गर्छ भन्ने यहाँको दाबी हो। घाँटी दुख्ने अब अहिले के पनि आछ भने यो कोरोनाले अहिले पछिल्लो दिनहरूमा यो सानो सानो बालकहरूलाई तल खुट्टामा चाहिँ फोका उठेर एलर्जी भए जस्तो भएर फोका उठेर त्यसबाट चाहिँ बढेको छ, त्यस्तो खालको पनि लक्षण देखिया छ। त्यही भएर त्यसलाई पनि यसले काम गर्ला भन्ने हामी अनुमान गरेका छौँ। किन भन्दाखेरि यो चाहिँ त्यति बेला योभन्दा पनि कडा भाइरस हुने अवस्थाको बेला यो तयार गरेको चिज हो। पाषाण युग ढुङ्गे युग थियो, ढुङ्गे युगमा चाहिँ जुन आत्रेयराज अत्रेयले तयार गर्नुभयो यो चान्चुन औषधि छ जस्तो मलाई लाग्दैन। यो चाहिँ आयुर्वेद औषधि भनेर हामीले बुझ्नु पर्यो। आयुर्वेदिक अब हामी औषधि व्यवस्था विभागको दर्ताको लागि प्रोसेस सुरु गरिसकेका छौँ। अब सायद छिटै नै हामी यो सबै निवेदन सिवेदन आफ्नो प्रक्रिया पुरा गरेर अब छिटै नै मार्केटमा ल्याउने प्रयासमा चाहिँ छौँ। अहिले चाहिँ पुरै विश्वले चाहिँ यो कोरोना भाइरसको औषधि पत्ता लगाउन नसकेको अवस्था रहेको छ। तपाईँले विभिन्न सञ्चार माध्यम, विश्व स्वास्थ्य सङ्गठन लगायत चाहिँ देशहरूमा चाहिँ ले जानकारी गराइरहेका छन् र चाहिँ अहिलेसम्म यसको परीक्षण भइरहेको, कसैले पत्ता लगाए पनि परीक्षण भइरहेको भन्ने कुरा आइरहेको छ। पछिल्लो समय ब्रिटेनमा मात्र एउटा औषधि पत्ता लाग्यो, तर त्यो पनि भेन्टिलेटरमा राखेर उपचार भएर गराइरहेकाहरूलाई खुवाउने भनेको। त्यस्तो अवस्थामा जुन तपाईँले यो 900 औषधि दाबी गर्नुभएको छ, यो चाहिँ यसले चाहिँ कतिको विश्वस्त हुन सकिन्छ हामीहरू? अब यो एकदम राम्रो सान्दर्भिक कुरा हजुरले सोधिएको थियो। अब यसमा मुख्यतः के रहेछ भने हामीले एउटा परम्परागत रूपमा बाबुबाजेले गर्दै आएको चिजलाई यसले काम गर्न सक्ला भनेर नेपाल सरकार समक्ष अनुरोध गर्ने हो। अब यो जिम्मेवारी कसको हुन्थ्यो भने नेपाल सरकारले त्यस्तो खालको उच्चस्तरीय प्रयोगशाला स्थापना गरेर मुसा, बाँदर इत्यादिमा चाहिँ कोरोना भाइरस प्रवेश गराएर यसलाई चाहिँ नि टेस्ट प्रयोग गराएको भए, परीक्षण गरेको भएदेखि सम्भवतः मलाई लाग्छ विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई मान्यता दिन्थ्यो होला, त्यसपछि नेपालको नाम चर्किन्थ्यो। अब हामी माघको अन्तिमबाट अब यो फेसबुकहरूमा अनि यो विभिन्न अनलाइन मिडियामा विभिन्न ठाउँमा भन्दै आएका छौँ र सम्भवतः मलाई लाग्छ यो 5 नम्बर प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रालयको दायित्व पनि हो जस्तो मलाई लाग्छ। सामाजिक विकास मन्त्रालयले यसलाई पहिल्यै थाहा पाएको थियो, माघ महिना नै थाहा पाएको थियो, त्यति बेलै उसले चाहिँ यसलाई लगेर परीक्षण गराएर यो सायद राम्रो भएको भएदेखि विश्व सामु नेपाल चम्किसक्ने थियो। तर के छ त भने हाम्रा चाहिँ नेतृत्व पङ्क्ति या चाहिँ नि नोकरशाही वर्गहरू सायद राष्ट्रिय रूपमा यस्ता खालका औषधि आउन् भन्नेतिर लाग्दैनन् जस्तो मलाई लाग्छ। अब जे होस्, तपाईँ हामी सबै मिलेर यसलाई अगाडि बढायौँ भने विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई परीक्षण गरेर विश्वलाई एउटा राहत दिने खालको औषधि बन्न सक्छ जस्तो मलाई लाग्छ। भन्नाको मतलब अब जस्तै अब सामान्य मान्छेलाई पनि यो कोरोना भाइरस बाहेकको सामान्य मान्छे जसलाई ज्वरो आएको छ, रुगाखोकी छ, श्वास प्रश्वासमा समस्या छ, घाँटीमा समस्या छ अनि निमोनिया भएको छ, लक्षण देखेको छ भने त्यस्तो बिरामीहरूले औषधि सेवन गर्न सुरुमा त्यस्तै बिरामीले खाएको हो। हजुर, त्यस्तै खाएको, जस्तै श्वास प्रश्वास बढ्ने अनि ज्वरो बढ्ने, त्यसपछि रुगाखोकी त भइहाल्यो, रुगाखोकी भएर निमोनिया खालको रोग र अनि त्यसपछि पेटमा खराब भएर चाहिँ पेटको दिशाबाट रगत जाने जस्ता रोगलाई हाम्रो पिताजीहरूले तिनी गर्नुहुन्थ्यो। त्यो त पहाडतिर अब त्यति बेला चाहिँ नि अब यो विषयमा पढ्ने उठ्ने भन्ने चलन हुन्थेन। मेरो बाउले सिकायो अनि छोराले सिक्दै गयो, हुँदै गएर यसरी दिने गरेका थियो। मैले यसलाई प्रयोग गरेका थिएन कहिले पनि, तर यो कोरोना यसरी आयो भन्ने भएपछि यो एउटा आत्रेयराज अत्रेय संहिता भन्ने ठुलै किताब थियो, त्यो किताबबाट कतिपय कुराहरू मैले सानो चाहिँ उसमा कापीमा टिपेको थिएँ। त्यो टिपेमध्येका मैले हेर्दै जाँदाखेरि यो खालको चाहिँ कुनै छ कि भनेर भन्दा यो भेटियो। अब यो भेटिसकेपछि मैले यी सबै यसले भनेअनुसारका जुन सूत्रहरू जम्मा गरेर त्यही परिमाणमा गोली बनाएँ। गोली बनाइसकेपछि म आफैले पनि प्रयोग गरेँ। मलाई के भयो भने यो नासार्छ भन्ने आयुर्वेदिक भाषा भनिन्छ, दुईटै नाकमा चाहिँ खटिरा आएर सास फेर्न गाह्रो भएको थियो, मुखबाट सास फेर्नु पर्थ्यो।
त्यसपछि अलि राम्रै ट्रिटमेन्ट गर्नु पर्ला भन्दा भन्दै लकडाउन भयो। लकडाउन भएपछि बाहिर जान सकिएन। अब जे तकलाई यही खानु पऱ्यो भनेर मैले 2 दिन जति एक बेली 2 दिन 3 दिन जति खाएँ होला सायद। 3 दिनबाट यो नाकको चाहिँ जुन खटिरा थिएँ खटिरा ठिक भयो। अहिले राम्रै सास फेरिरहेको छु। त्यसले गर्दा म आफैले पनि प्रयोग गरिरहेको छु। भनेपछि यो औषधिलाई चाहिँ नेपालले चाहिँ आयुर्वेदिक औषधि हो। आयुर्वेदिक औषधि यसले खाँदाखेरि कुनै साइड इफेक्ट गर्दैन, साइड रिएक्सन गर्दैन। त्यसकारण चाहिँ जति पनि हाम्रो देशमा कोरोना भाइरस सङ्क्रमितहरू छन् उनीहरूले सबैलाई खुवाए पार राम्रो हुन्छ भन्ने तपाईँ नेपाल सरकारले अहिले आइसोलेसनमा बसे जतिकालाई सबैलाई खुवाइदियोस्। अब त्यो खुवाएपछि कमसेकम 800-900 जना बिरामी पनि ठिक भयो भने संयुक्त राष्ट्रसङ्घले त्यसलाई मान्यता दिन्छ। त्यसलाई मान्यता दिइसकेपछि यो चाहिँ सूचीकृत हुन्छ विश्व स्वास्थ्य सङ्गठनमा। त्यसपछि नेपालमा आउनुपर्ने राजस्व सुरु हुन्छ। उत्पादन गर्न त सायद समस्या हुँदैन होला, किनभने यहाँ नेपालमा पनि आयुर्वेदिक औषधि उत्पादक सङ्घ छ। त्यो सङ्घ मिल्दा नेपालको उद्योगपतिहरू छन्, नभए विदेशी पनि आउँछन् यो परिस्थितिमा उत्पादन गर्न, त्यो समस्या छैन। तर नेपाल सरकारले हिम्मतका साथ यसलाई चाहिँ नि बिचरा आइसोलेसनमा बसेका बिरामीहरूलाई खुवाइदियोस् भन्ने हाम्रो चाहना हो। आइसोलेसनमा मात्र किन, क्वारेन्टाइनमा बसेकोहरू पनि खुवाउन सकियो नि हामीले। क्वारेन्टाइनको त स्वाब परीक्षण नगइकन जसको चाहिँ नि पोजिटिभ छ भन्ने थाहा नभएकाले नखुवाउने, त्यसको लागि खुवाउनु त हामी यहाँ छ। यो चाहिँ यो के बनाउनु भएको छ यारको? यो चाहिँ के छ भने यो अश्वगन्धा हाम्रो किसानहरूले खेती गरेर तयार गरेको अश्वगन्धा। हजुर, अश्वगन्धाले अहिले कोरोना भाइरसलाई के प्रभाव पार्छ? एकदम यो तपाईँको शैलभवाश्वगन्धा छ, शिग्रुसिता शतावरी भन्ने त्यही लेखेको त्यो आत्रेय राजौत्री संहिताको एउटा श्लोक छ। फेरि त्यसले के भन्छ भने शैलभवाश्वगन्धा छ शिग्रुसिता शतावरी। आजभन्दा 2500 वर्ष पहिला जुम्ला जस्तो ठाउँमा अत्यन्तै दुर्गम ठाउँ, आज पनि अत्यन्तै दुर्गम मानिन्छ, त्यस्तो ठाउँमा त्यहाँका मान्छेहरूलाई त्यति बेला जुन कुपोषण युक्त समाज थियो, कुपोषण युक्त समाजलाई कुपोषण मुक्त बनाउनुको लागि यो फर्मुला अनुसार खुवाउनु भएको रहेछ। अश्वगन्धा थियो, ओखर भयो अश्वगन्धा, शैलभव भनेको ओखर हो, शैलभवाश्व अश्वगन्धा, शिग्रु सीता शतावरी, शिग्रु भने शीतल चिनी भयो, शतावरी भयो। त्यसरी चाहिँ नि केही मात्रा थोरै मिश्री पनि मिसाएर यसरी बनाएर खाद्य औषधि बनाउनु दिन्छन्। एक चम्मच बिहान बेलुकी खाएपछि कुपोषण मुक्त समाज सिर्जना हुँदो रहेछ। त्यति बेला चाहिँ रोगले छुन नसक्ने। भन्नाले अहिले यो अश्वगन्धा भन्ने छ नि, अश्वगन्धाको चाहिँ प्रयोग गरेपछि इम्युनिटी पावर बढ्ने के हो खास? अश्वगन्धा मुख्य कुरोको भने अश्वगन्धामा एउटा भिटामिन भन्ने एउटा केमिकल हुन्छ, जुन भिटामिन भन्ने केमिकल हुन्छ। त्यो केमिकलले कोरोनाको जुन किटाणु हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरमा प्रवेश भएर वृद्धि हुन दिँदैन। यसले जति प्रवेश भयो त्यही नै रोग दिन्छ। त्यो केमिकलले त्यहाँबाट चाहिँ बढ्न पाउँदैन। लामो समयसम्म बढ्न नपाएपछि हाम्रो शरीरमा एन्टिबडी तयार हुन्छ। त्यो एन्टिबडीले कोरोना पिरो खान्छ, त्यसपछि सन्चो हुन्छ। आइसोलेसनमा बसे मात्र नभएर क्वारेन्टाइनमा बसेको मान्छेहरूलाई यो काम लाग्छ। यो चाहिँ नि एक चम्मच। हामी पनि बाहिर बजारमा हिँड्ने मान्छे, अब यो चाहिँ कोरोना औषधि सायद हाम्रो औषधि परीक्षण भएर आउला आफ्नो ठाउँमा छ। अरू आम रूपमा एलोपेथिक औषधि आउन त अझै हामी कहाँ आउन अझै 2-3 वर्ष लाग्छ। 2-3 वर्षसम्म हामीले यो कोरोनालाई यही किसिमले चाहिँ लकडाउन भनेर बस्न सक्ने अवस्था त हुँदैन। त्यसले गर्दाखेरि अब हामीले आफ्नो उद्योग व्यापार आदि इत्यादि जे छ त्यो सञ्चालन गर्नु पर्यो। त्यो गर्नलाई यदि अश्वगन्धा दैनिक चाहिँ एक चम्मच बिहान बेलुकी खाएर, जस्तै अश्वगन्धा एउटा के छ भने सिधै अश्वगन्धा खानभन्दा यसमा थोरै मिश्री मिसाएर खाँदा पनि हुन्छ। अश्वगन्धा बजारमा पनि पाइन्छ। तर यो त हाम्रो आफ्नै किसानले बनाएको अश्वगन्धा भएको हुनाले त्र्यम्बक क प्रजातिको अश्वगन्धा हामी चाहिँ अहिले विश्वमै सबभन्दा राम्रो भन्ने दाबी गरेका छौँ। भनेपछि अहिले अश्वगन्धा भन्ने जुन यो जडीबुटी छ नि, जडीबुटी धुलो हो यो, बिहान 1 चम्चा साँझ 1 चम्चा तातो पानीमा दुधसित खाए अझ राम्रो, घोल्न त्यति खाएर दुधले बगाए पनि हुन्छ, नभए घोलेर। सामान्य मान्छे जो बिरामी छैन त्यो मान्छेले खाँदा पनि हुन्छ। सबै हामी सबैले आम जनताले खाने हो। यो किन खाने हो भने यसले चाहिँ जुन भिटामिन भन्ने केमिकलले कोरोनाको कारणवश किरा कति बेला कहाँ प्रवेश गर्छ भन्ने त हामीलाई थाहा हुँदैन। यो अदृश्य किरो हो। त्यो अदृश्य किरो जति बेला पनि हाम्रो मुखमा जान सक्छ, नाकबाट जान सक्छ, आँखाबाट कहीँबाट पनि प्रवेश गर्ला। त्यो प्रवेश गरिसकेपछि त्यो चाहिँ अत्यन्तै छिटो वृद्धि हुँदै जान्छ। फेरि यसको अर्को के पनि देखियो भने लामो समय, अहिले हामी 14 दिन क्वारेन्टाइन भन्छौँ, 14 दिन कि 21 दिनसम्म त्यसको लक्षण नदेखिने पनि पाइएको छ कतिपय ठाउँमा देख्दा, समाचारहरू देख्दा। त्यसो गर्दाखेरि 21-22 दिनसम्म पनि नदेखिकन थुप्रो बसेर त्यसपछिबाट गएर अगाडि बढ्दो रहेछ। त्यसले त्यस्तो परिस्थितिमा बच्नको लागि हामीले अश्वगन्धा, त्यस्तै हामीले हर्बल फान्ट भनेर बनाएको छौँ। हर्बल फान्ट भन्ने एउटा पेय पदार्थ छ, त्यो चाहिँ
हर्बल फान्ट जस्ता चिजहरू हामीले लिइराखियो भने यसमा अश्वगन्धाको मात्रा हुन्छ, त्यसमा त्र्यम्बक खर पनि हुन्छ। यो यस्ता यी मात्रा भएको हुनाले त्यो पिउँदाखेरि के हुने भयो भन्दा कोरोनाका जुन भाइरस हो हाम्रो शरीरमा प्रवेश गरे पनि त्यो चाहिँ नि वृद्धि हुन पाउँदैन। भाइरस त्यो बिथानिन भन्ने केमिकलले बढ्न दिँदैन। त्यो चाहिँ नि अब कहाँलाई भनिस् भनेर भन्नुहुन्छ भने मैले चाहिँ यो हाम्रो पतञ्जलि योगपीठले चाहिँ परीक्षण गरिया रहेछ। बिचमा चाहिँ हाम्रो नेपालको प्रभारी हुनुहुन्छ लवदेव मिश्रजी, उहाँलाई मैले चाहिँ ल हामीसँग यो अर्कोपट्टि छ, यसको लागि चाहिँ तपाईँहरूले त्यहाँ ल्याब टेस्ट गर्ने निकै ठुला साधनहरू छन्, एकचोटि आचार्यजीसँग पठाएर यो साधन पनि गराइदिनुहोस्, अनि यो चाहिँ हाम्रो खाद्य औषधि यो छ भनेर उहाँसँग भनेको थिएँ। मैले यो लेख पनि थियो, त्यो लेख पठाइदिएको। फेरि उहाँहरूले परीक्षण गरेर बिथानिन भन्ने केमिकलले हाम्रो चाहिँ कोरोनाको किटाणु र शरीरको जुन प्रोटिनको बिचमा चाहिँ दिवाल बन्दो रहेछ, दिवाल बनेर कोरोना भाइरसहरू बढ्न नदिएर अश्वगन्धाले त्यहीँ मार्दो रहेछ भन्ने कुरा उहाँहरूले पत्ता लगाउनु भएको रहेछ र प्रशस्त मिडियाहरूमा आइरहेको छ। अनि भारतको आयुष मन्त्रालयले पनि यसलाई सिफारिस गरिरहेको छ र यो चाहिँ एउटा उहाँहरूको आधार हो। अश्वगन्धा यो चाहिँ भनेपछि अश्वगन्धाको चाहिँ धुलो बिरामी नभएकाले पनि खानु भयो। दिनमा चाहिँ नि बिहान 1 चम्चा साँझ 1 चम्चा खायो भने कोरोना भाइरसबाट मात्र होइन अन्य रोगहरूबाट पनि बच्न सकिन्छ। इम्युनिटी पावर प्रतिरोधात्मक क्षमता वृद्धि हुने भएको हुनाले अरू रोगलाई पनि लाग्नु दिँदैन, भाइरल इन्फेक्सन हुन पाउँदैन। मुख्य खबर त तपाईँले यो बनाउनु भयो, जस्तै अर्कोपट्टि भनेको बुटी यो गोली बनाउनु भयो। यो गोली चाहिँ नि कोरोना भाइरसकै दबाई हो, औषधि हो र यसलाई चाहिँ नि तपाईँ दाबीको साथ भन्नुहुन्छ यो खायो भने कोरोना भाइरसबाट पोजिटिभ चाहिँ नेगेटिभमा आउँछ। अब पुरै 100% त म किन भन्न सक्दिनँ भने अब कोरोना भाइरस अहिले नयाँ किरा हो, भर्खर वैज्ञानिकले पत्ता लागेको किरा। अनि यो औषधि चाहिँ अहिलेसम्म हामीले त्यस्तोलाई खुवाएका छैनौँ होइन, त्यो बिरामी भइसकेकालाई खुवाउनु पाएका छैनौँ। अब त्यस कारणले गर्दाखेरि यसले 100% हुन्छ भन्ने दाबी गर्नु त नसकिएला। तर म सानो हुँदाखेरि यो कोरोनाका जुन रोगीलाई हुने लक्षण जुन थियो त्यस्तै लक्षणका भाइरल इन्फेक्सन भएका बिरामीहरूलाई निको पारेको यो देखियो। र फेरि यसको इतिहास आजको मात्रै होइन, 2500 वर्ष पुरानो इतिहास हो। त्यसो 2500 वर्षदेखि कमसेकम चाहिँ आजभन्दा 40-45 वर्ष पहिलासम्म त मेरो बुवाले प्रयोगमा ल्याइराख्नुहुन्थ्यो होइन। अनि त्यसपछि 40-45 वर्षपछि यसलाई बनाइएन। किन बनाइएन? म चाहिँ अलिकता अध्ययनपछि मैले यो नेपालमा व्यापारिक जडीबुटीको खेती गर्नुपर्छ, कच्चा पदार्थको मात्रा राम्रो भयो भने यो देश समृद्धि हुन्छ भनेर राष्ट्रिय गरिबी न्यूनीकरण, मानव सभ्यता विकास तथा स्थानीय कच्चा पदार्थ जन्य उद्योगका सम्भावना भन्ने शीर्षकमा अलि लामो अध्ययन गरेर अनि त्यसपछि हामी चाहिँ खेतीतिर कच्चा पदार्थ तयार गर्नेतिर लाग्यौँ, उत्पादनतिर र त्यो क्लिनिकमा ट्रिटमेन्ट गर्नेतिर लागेनौँ। त्यो नलागिया हुनाले बनाइएन। तर यो चाहिँ सम्भवतः मलाई लाग्छ पिताजीहरूले खुवाएको, मेरो काकाले पनि बनाएर खुवाउनुहुन्थ्यो, उहाँहरूले खुवाएको जुन औषधि हो यो त्यस्तै रोगीलाई खुवाएको हुनाले अब यहाँ चाहिँ यी अहिलेको रोगलाई ठिक गर्छ जस्तो मलाई लाग्छ। भनेपछि सरकारले यस्ता आयुर्वेद औषधिहरू जसले चाहिँ गरेको छ, उत्पादन गरेका छन्, जसले चाहिँ कोरोना भाइरसको सङ्क्रमणलाई चाहिँ न्यूनीकरण गर्न पहल गर्छ भने त्यस्ता औषधिहरू चाहिँ अहिले मान्यता दिएर चाहिँ प्रयोग चलन चाहिँ ल्याउनुपर्छ भन्ने तपाईँको माग हो होइन? अहिले सरकारले पहिलाको तुलना आयुर्वेदलाई हेर्ने दृष्टि त बदलेको छ। यस मानेमा अब हामी आयुर्वेद कर्मीहरू अत्यन्तै खुसी छौँ। किन भन्दाखेरि सुरुमा सरकारले अलिकति आयुर्वेदलाई हेला होचो गर्यो, आयुर्वेद डक्टरहरूलाई पनि नजिक पर्न नदिने, हाम्रो एउटा सिङ्गो संरचना छ आयुर्वेदको, सारा कुरा हुँदाहुँदै पनि हेला होचो गरिरहेको थियो। पछिल्ला दिनहरूमा प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधिहरू चाइनाले पनि जडीबुटीजन्य पेय पदार्थहरूबाट चाहिँ ठिक गरेको, अरू देशहरूमा पनि त्यस्तो भएको, भारतले पनि अत्यन्तै बढावा दिएको देखेपछि नेपाल सरकारले पनि आयुर्वेदप्रति अलिकता जागरुकता देखाएको छ। तर देखाएर मात्रै भएन, उसले खुट्टा नकमाइकन के गर्नु पर्यो भने यस्ता औषधिहरू जुन हिजो परम्परागत रूपमा गाउँमा चाहिँ नि सन्चो गराउने, यहाँ मात्रै होइन, भलवाडीबाट एकजना लामा आउनुभएको थियो म कहाँ, उहाँले झोल औषधि बनाउनु थियो। हाम्रो बाबुबाजेले यस्तै खुवाउने चिज हो, मैले यो बनाएको छु, अब दाबाका साथ भन्छु मैले कोरोनालाई ठिक गर्छु जस्तो भने उहाँले पनि भन्दै हुनुहुन्थ्यो। अब यस्ता जुन परम्परागत हिजो खुवाएका जो अहिले भर्खरै चाहिँ जङ्गलबाट झारहरू बटुलेर ल्याएर त्यहाँबाट धुलो पारेर पिसेर अथवा झोल बनाएर ल्याउँछ भने त त्यो अनुमानको कुरो भन्न सकिन्छ। जो हिजो बाबुबाजेले खुवाइराखेका थिए र त्यस्ता रोग प्रत्यक्ष रूपमा आफूले देखिएको थियो, ती रोग सन्चो भएको, त्यस्ता चिजलाई थोरै
सरकारले चाहिँ प्राथमिकताभित्र राखेर ती रोगीहरूलाई खुवाउनुपर्छ जस्तो लाग्छ मलाई। डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तिममा तपाईँले यो बताइदिनुहोस्, जस्तै अब कोरोना भाइरस सङ्क्रमण नभएका हामी जस्तै आम नागरिकले चाहिँ नि यो भाइरस लाग्नुभन्दाको सङ्क्रमणबाट बच्नको लागि कस्ता कस्ता जडीबुटी औषधिहरू अहिले सेवन गर्न जरुरी छ, सामान्य हामीले दैनिक रूपमा भन्नुपर्दाखेरि अहिले? अब अहिले पहिलो कुरो त हामीले के हेर्नुपर्छ भने विश्व इतिहास हेर्नुपर्छ। अब इटलीको मृत्यु, अनि अमेरिकाको, लन्डन लगायत युरोप आदि इत्यादिका मृत्यु र एसियाको, दक्षिण एसियाको मृत्यु हेर्नुपर्छ। जस्तै भारतको मृत्यु दर पनि बहुत कम छ। पाकिस्तानमा त साँच्चै भन्ने हो भने त्यहाँ लकडाउन सकडाउन आदि इत्यादि जे भए पनि त्यहाँको मिडियाहरूमा हेर्दाखेरि त्यहाँ पालना भएको देखिँदैन। मान्छे जति बेला पनि भिड हुन्छन्, तर पनि मृत्युदर कम छ। यसको अर्थ के रहेछ भने जसको आफ्नो घरमा भान्सा बनेर आफै पकाएर खाने गरेका छ त्यो क्षेत्रका मानिसहरूको मृत्युदर बहुत कम छ। किन भयो त भन्दा तिनीहरूले लसुन खान्छन्, तिमुर खान्छन्, खुर्सानी खान्छन्, अदुवा खान्छन्। अनि त्यसो भएको हुनाले वास्तवमा चाहिँ के रहेछ भने यो अदुवा, लसुन, बेसार जस्ता कुरा चाहिँ यो कोरोना भाइरसलाई अलिकता यो गरम प्रकृतिका उष्ण वीर्य भनिन्छ हाम्रो आयुर्वेदमा, उष्ण वीर्य प्रकृतिका औषधि हो खाद्य पदार्थहरू, मसलाहरू। यिनीहरू चाहिँ के रहेछन् भन्दा कोरोनालाई अलिकता नष्ट गर्न सक्ने क्षमता राख्दा रहेछन्। त्यसले गर्दाखेरि हामीले सधैँ चिया पिउने गर्छौँ, बरु चियाको साटो। अब चिया नखाने, अहिले जबसम्म यो कोरोना विश्वबाट अन्त्य हुँदैन त्यति बेलासम्म चिया नखाने। कस्तो दुध चिया नखाने कि कालो चिया? कालो चिया, सेतो चिया चिया सेवनै नगर्ने अहिले? चिया नखाने। अब खानै पर्छ भने जस्तै ग्रिन टी खानु होला। सिटिसीहरू अबसम्म मलाई लाग्छ सिटिसी नखाने। सिटिसीले चाहिँ नि अब यो राम्रो कालो दानादार चिया चाहिँ त्यो नखाने। त्यो स्वास्थ्यको लागि हानिकारक छ, विशेष गरेर अहिलेको समयमा। अहिलेको परिस्थिति किनभने हुन त चिया उद्योगहरू आदि इत्यादि चिया विकास बढै छ। अब यसो भनौँ भन्दाखेरि विरोध होला, तर के छ त भन्दा त्यसले अलिकति एसिडिटी मात्र बढाइदिन्छ। अब नेपालीहरूको आम रूपमा थोरै चाहिँ नि एसिडिटीको रोगीहरू प्रायः धेरै देखिनुहुन्छ। जहाँनिर चाहिँ शरीरमा अम्लीयता बढ्छ, अम्लीयता बढेपछि त्यस्ता भाइरसहरू बलवान हुन्छन्। बलवान हुने भएको हुनाले त्यो अम्लीयता बढ्ने खालका चिजहरू नखाने। हर्बल बजारमा चाहिँ हर्बल टीहरू, हर्बल फान्टहरू पाइन्छन्, ती सम्भवतः ती राम्रा हुन्छन्। त्यसमध्ये पनि हामीले अश्वगन्धा नियमित सेवन गरौँ, अश्वगन्धा। अनि त्यसपछि गएर घरमा खाँदाखेरि कमसेकम टिमुर, थोरै टिमुर मिसाम। अलिकति ब्लड प्रेसर हाई हुनेलाई टिमुरले असर गर्न सक्ला, त्यसमा अलि मात्रा कम गरेर खाने, बरु नुन कम हाल्ने। अनि टिमुर, अनि त्यसपछि गएर सुत्ने बेला कमसेकम चाहिँ बेसार, दुधमा अलिकति बेसार हालेर पिउने जस्ता कुराहरू गरियो भने मलाई लाग्छ यो लाइहाले पनि यसले ज्यानै चाहिँ लिँदैन। अहिलेसम्म देखियो बुढाहरू जस्तै मान्छे अहिले भनिरहेको छ नि एकदम वृद्धहरू मरेका छन् भनेर। अब त्यो नयाँ दिल्ली देखियो एउटा मनमोहन सिंह नामका बुढा मान्छे, उहाँहरूलाई 6वटा रोग थियो। एउटा मात्रै होइन, 6वटा रोग थियो। 6वटा रोग भएको मान्छे पनि, किडनीको पनि रोगी, मुटुको रोगी, अब थाइराइड, विभिन्न त्यस्तो चाहिँ 6वटा रोग भएको मान्छे पनि 80 वर्ष बुढो मान्छे निको भएर जानुभयो। त्यो के रहेछ त भन्दाखेरि उहाँहरूको चाहिँ यस्तै हाम्रो घरेलु पान चाहिँ बढी भयो। त्यो एलोपेथिक औषधिको भन्दा पनि घरेलु पान बढी गरेपछि निको भयो। त्यस्तै हामीले चाहिँ दिनचर्या र रात्रिचर्यालाई बदल्नुपर्छ। बेलुकी चाहिँ अबेलासम्म नबस्ने, कमसेकम 6 घन्टा 7 घन्टा सुत्ने होइन। कम्तीमा पनि वयस्क मान्छे 5.5 देखि 6 घन्टा सुत्ने। अनि त्यसपछि उठिसकेपछि पेय पदार्थमा बिहान चाहिँ कमसेकम थोरै बेसार पानी या अदुवा पानी, टिमुर पानी इत्यादि जस्ता पिउने, या चाहिँ तातो पानीमा त्यो राख्ने। अब कागती राखेर पिउने चलन पनि छ। बिहान तपाईँको सामान्य सबै मानिसले बिहानमा बेसारलाई तातो पानीमा राखेर पिए भए त्यो शरीरलाई एकदम राम्रो हुन्छ। बेसार धेरै खानु हुँदैन, त्यो पनि एक प्रकारको चाहिँ हो। थोरै मात्रामा बेसार र यो 1-2 पिस टिमुर, अनि त्रिकटु सकिन्छ भने त अझ राम्रो। त्रिकटु, त्यो त्रिकटु भनेको के हो भने सुठो अदुवाको सुकेको, अनि त्यसपछि गएर मरिच, पिप्ला, यी 3टा चिजलाई ल्याएर बराबर पिस्ने। त्यसमा थोरै ज्वानो, जिरा, अनि त्यसपछि गएर बिरी नुन मिसाउने र त्यसलाई उमालेर हल्का गराएर त्यो तातो पानी ठाउँमा 1-2 गिलास बिहान त्यो पिएर आफू यताउता काममा लागियो भने मलाई लाग्छ यो कोरोनाले चाहिँ त्यति अब अश्वगन्धा 1-1 चम्मच खाने गऱ्यौँ भने कोरोना हामीले खाइए पनि कोरोनासँगले ज्यान चाहिँ लिएन जस्तो लाग्दैन।
अनि समग्रमा भन्नुपर्दा हाम्रो देशका जडीबुटीले चाहिँ नि कोरोनालाई परास्त गर्न सक्छ। एकदम हाम्रो देशका जडीबुटी हामी नेपालीहरूले त्यसलाई चाहिँ अलिकता विश्वासका साथ लियो भने हामीले आफ्नो ज्यान गुमाउनु पर्दैन। हस् त, हामीलाई समय दिनुभयो। तपाईँले जुन यो बनाउनु भएको छ कोरोनाको औषधि, यो अर्कबट्टी भन्ने औषधि कोरोनालाई पोजिटिभ भइसकेपछि खाएपछि त्यो नेगेटिभ हुन्छ भन्ने यहाँको दाबी छ। उहाँ तपाईँले चाहिँ औषधि दर्ताको लागि औषधि व्यवस्था विभागमा निवेदन पनि हाल्ने प्रक्रियामा हुनुहुन्छ। तपाईँलाई सफलता मिलोस् र आगामी दिनहरूमा जुन यो तपाईँले आयुर्वेदको क्षेत्रमा, सहकारी क्षेत्रमा, कृषि सहकारी क्षेत्रमा काम गर्नुभएको छ, यहाँलाई सफलता मिलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। आयुर्वेदभन्दा पनि विशेष गरी यो जडीबुटी आयुर्वेदको र जडीबुटीको सेक्टर छुट्टा छुट्टै हुन्छ। अब जडीबुटी आयुर्वेदका कच्चा पदार्थ तयार गर्ने वस्तु जडीबुटीद्वारा अब विदेशबाट फर्किने युवाहरूलाई स्वरोजगार बनाउनुको लागि कम्तीमा हामी 20 देखि 30 लाख युवालाई स्वरोजगार बनाउने पक्षमा युद्धस्तरमा लागिरहेका छौँ। र अब यो चाहिँ सबै न्युज ओकेको तर्फबाट श्रोतागणहरूमा जुन यो अर्कबट्टीको प्रचार गर्ने एउटा माध्यम बनाउनु भएको छ, पक्कै पनि यो औषधि व्यवस्था विभाग दर्ता भएर आम विश्वभरिका कोरोना रोगीलाई सन्चो गराउनु यो औषधि सफल होस् भन्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।